हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज चाहिँ हामीले बीबीएस सेकेन्ड इयर इकोनोमिक्स सब्जेक्टको 2022 को मोडल क्वेसन सेट बीमा सोधेको न्युमेरिकल प्रब्लमहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो 2022 को बीबीएस सेकेन्ड इयर इकोनोमिक्सको मोडल सेट बीमा चाहिँ हामीले कति मार्क्सको न्युमेरिकल सोधेको छ त भन्दाखेरि 20+15 भनेको हाम्रो 35 मार्क्सको चाहिँ न्युमेरिकल प्रब्लम सोधेको छ। आज चाहिँ हामी यो जुन डिस्क्रिप्टिभ एन्सर क्वेसन छ यानि कि 10 मार्क्सको दुईटा क्वेसन, त्यो क्वेसन लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेको नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तुरुन्तै तपाईँहरूलाई प्राप्त होस्। ल अब चाहिँ हामी भिडियो सुरु गर्छौँ। क्वेसन यस प्रकार रहेको छ। 11 नम्बर क्वेसन, डिराइभ इन्भेस्टमेन्ट मल्टिप्लायर भन्नु है। इन्भेस्टमेन्ट मल्टिप्लायर चाहिँ डिराइभ गर्नुपर्ने अरे। यो चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर चाहिँ कसरी डिराइभ गर्न सकिन्छ हामीले त्यो देखाउनु पर्ने हो। हाम्रो यो चाहिँ फर्मुलाहरू छट्ट राखिदिने हो, प्रोसेस हुन्छ। यो इन्भेस्टमेन्ट मल्टिप्लायर निकाल्ने, ट्याक्स मल्टिप्लायर निकाल्ने चाहिँ प्रोसेस हुन्छ क्या। अब अहिले यो इन्भेस्टमेन्ट मल्टिप्लायर सोधेको छ, तपाईँहरूलाई चाहिँ ट्याक्स मल्टिप्लायर पनि सोध्न सक्छ है, त्यो ख्याल गर्नु होला। बुकमा छ सर र हामी चाहिँ कसरी डिराइभ गर्छौँ त त्यो हेरिदिने हो, अनि त्यो हेरेर सर र हामी गर्न सकिहाल्छौँ है। अहिले चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर सोधेको छ, अरू मल्टिप्लायरहरू जस्तो ट्याक्स मल्टिप्लायरहरू पनि सोध्न सक्छ। अब बी नम्बरमा चाहिँ के भन्यो भने सपोज एन इकोनोमी द फलोइङ डाटा आर गिभन भन्यो। अब एउटा इकोनोमीको चाहिँ डाटाहरू दिएको रहेछ। कन्जम्सन फङ्सन दिएको छ 100 + बी वाई माइनस टी। बी भनेको चाहिँ एमपिसी, यहाँ एमपिसी पनि भनेर दिएको छ। मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेर बी चाहिँ 0.8 दिएको छ। यो भ्यालु चाहिँ बी भन्ने ठाउँमा ल्याएर राखिदिने 0.8 है। अनि वाई माइनस टी भइहाल्यो। अनि टी पनि दिएको छ 50 + टी वाई, अरे स्मल टी भनेको चाहिँ ट्याक्स रेट हो। त्यो ट्याक्स रेट पनि हामीलाई यहाँ दिएको छ 0.25, यो टीको ठाउँमा 0.25 राखिदिने, वाई छँदैछ। अनि आई = 50 अरे, अनि इन्भेस्टमेन्ट भयो आई भनेको, जी भनेको 50 अरे, अनि एक्स भनेको इम्पोर्ट र एक्सपोर्टको पनि कुरा दिएछ है। इम्पोर्ट र एक्सपोर्टको पनि कुरा दिएछ, एक्स र एम है। एक्सपोर्ट माइनस इम्पोर्ट हुन्छ नि त। अनि एक्स माइनस एम, एक्स भनेको चाहिँ एक्सपोर्ट अनि एम भनेको चाहिँ इम्पोर्ट है। अब हामीलाई चाहिँ के अरू इन्फर्मेसन दिएको छ भन्दा मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेर बी भनेर 0.8 दियो, अनि इन्कम ट्याक्स 0.25 दियो। फाइन्ड द इक्विलिब्रियम लेभल अफ इन्कम अरे क्या, इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्नुपर्ने अरे। अनि 2 नम्बरमा चाहिँ के भन्दैछ भने वाट विल बी द इफेक्ट अन इक्विलिब्रियम इन्कम वेन गभर्मेन्ट एक्सपेन्डिचर इन्क्रिज बाई ₹25 मिलियन एन्ड द ट्याक्स रेट डिक्रिज बाई कति त 5% भन्दैछ। अब के हुन्छ त इक्विलिब्रियम इन्कममा चाहिँ कस्तो चेन्ज आउँछ अथवा कस्तो प्रभाव पर्छ यदि गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ 25 मिलियनले इन्क्रिज भएर ट्याक्स रेट चाहिँ 5%ले डिक्रिज भयो भने भन्दैछ। यहाँ ट्याक्स रेट 25% थियो, 0.25 भनेको 25%, 25%बाट 5% घट्नु भनेको के हो त 20% हुनु हो। ट्याक्स रेट चाहिँ टी चाहिँ स्मल टी चाहिँ 20 हुनु हो बी नम्बरको लागि है। अनि त्यस पछाडि जुन गभर्मेन्ट एक्सपेन्डिचर जी छ त्यो चाहिँ 50 थियो, अब 25 मिलियनले बढ्यो भनेपछि 75 मिलियन हुँदाखेरि चाहिँ हाम्रो जुन इक्विलिब्रियममा चाहिँ कस्तो प्रभाव पर्छ भनेर क्वेसनले सोध्दैछ है। अब सुरु हामी इन्भेस्टमेन्ट मल्टिप्लायर चाहिँ हामीले डिराइभ गर्नुपर्ने हुन्छ। त्यो इन्भेस्टमेन्ट मल्टिप्लायर कसरी डिराइभ गर्दो रहेछ भने त्यो हेरौँ, त्यस पछाडि बीको सोल्युसन गरौँला है त। अब सुरुमा चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर डिराइभ गरेको हेरौँ ल। अब डेरिभेसन अफ इन्भेस्टमेन्ट मल्टिप्लायर भनिन्छ। हाम्रो जेनरल फर्मुला के हो त भन्दा वाई = C + I टु सेक्टर इकोनोमीमा है। कन्जम्सन प्लस इन्भेस्टमेन्ट, कन्जम्सन एक्सपेन्डिचर कन्जम्सन फङ्सन प्लस इन्भेस्टमेन्ट फङ्सन भनेको चाहिँ वाई हो है। टु सेक्टर इकोनोमी अन्तर्गत रहेर चाहिँ वाई = C + I हो। अब वाई = A + BY + I है। सी भनेको चाहिँ फेरि के हो त हाम्रो जुन कन्जम्सन फङ्सन छ A + BY हुन्छ क्या। यसको चाहिँ कन्जम्सन फङ्सनको जुन C = चाहिँ A + BY हुन्छ है। अब हामी यो इन्भेस्टमेन्ट मल्टिप्लाई गर्छौँ। अब भ्यालुहरू दिएको हुन्छ, अरू बेला चाहिँ हामीले सोल्युसन गर्नुपर्ने छ भने चाहिँ भ्यालुहरू दिएको हुन्छ, ए को पनि भ्यालु दिएको हुन्छ, बी को पनि भ्यालु दिएको हुन्छ। अनि यो वाई भनेको त वाई नै राखेर पनि हामीले सोल्युसन गर्न सक्छौँ। ए र बी को भ्यालु चाहिँ दिएको हुन्छ हामीलाई यदि सोल्युसन गर्नुपर्ने थियो भने। अहिले त हामी जस्ट के गर्छौँ त इन्भेस्टमेन्ट मल्टिप्लायर डिराइभ मात्रै गर्ने हो। सी = चाहिँ के हुने रहेछ A + BY भन्ने भयो। भनेको मतलब कि सी को ठाउँमा A + BY लेखिने भयो, अनि प्लस आई जस्ताको तस्तै भयो है। अब के गर्छौँ त हामी भन्दाखेरि यो के गर्छौँ त भन्दा एउटा चाहिँ कमन चाहिँ लिन्छौँ क्या। जस्तो वाई चाहिँ वाईसँग भएको ल्याउँछौँ भनेको वाई माइनस BY हुने भयो, ठिक छ। भनेको यहाँ हामीले कमन तान्नको लागि चाहिँ यसो गर्दैछौँ = A + I जस्ताको तस्तै। यो BY यता आएपछि बाँकी रहेको के छ त A र I छ, A + I भयो।
अब वाई यहाँ कमनली हेरौँ, यहाँनिर वाई सबै कमन आएपछि 1 हुन्छ भ्यालु, सिङ्गो भ्यालु चाहिँ कमनमा जान्छ भने त्यसको चाहिँ भ्यालुमा के बस्छ त 1 बस्छ, 1 भइहाल्यो माइनस अब यहाँ वाई कमन आएपछि बी मात्रै बाँकी रह्यो 1 माइनस बी भयो इक्वल टु ए प्लस आई भयो है। अब हामीले के गर्छ त वाईलाई सिङ्गल बनाउँछौँ, वाई इक्वल टु चाहिँ के हुने भयो ए प्लस आई। अब यो मल्टिप्लाईमा भएको चाहिँ बराबरदेखि उता जाँदा डिभाइडमा जान्छ 1 डिभाइड बाई बी, देयरफोर वाई इक्वल टु 1 डिभाइड बाई 1 माइनस बी इन्टु ए प्लस आई। अब यसलाई चाहिँ तपाईँले के लेख्न पनि सक्नुहुन्छ भन्दा ए प्लस आई डिभाइड बाई 1 माइनस बी गर्न पनि सक्नुभयो है। यो फर्स्टको चाहिँ हाम्रो इक्वेसन 1 वाई इक्वल टु सी प्लस आई चाहिँ इक्वेसन 1 भएको थियो, वाई इक्वल टु 1 बाई ए माइनस बी 1 माइनस बी अनि इन्टु ए प्लस आई भनेको चाहिँ हाम्रो इक्वेसन 2 हो। अब हामीले यहाँनिर इकोनोमीमा चाहिँ है इन्भेस्टमेन्ट इन्क्रिज भयो भनेर देखाउनुपर्छ क्या। एउटा इन्भेस्टमेन्ट मल्टिप्लायर गर्दै गर्दा यदि इन्भेस्टमेन्ट चाहिँ इन्क्रिज डेल्टा आईले चाहिँ इन्क्रिज भयो, अब हामीलाई छैन नि त यति पर्सेन्टले इन्क्रिज भयो यति अमाउन्टले इन्क्रिज भयो भनेर दिएको छैन, त्यस कारणले डेल्टा आईले इन्क्रिज भयो भने इन्भेस्टमेन्टमा भएको इन्क्रिजले गर्दा नेसनल इन्कम अथवा आउटपुटमा पनि के हुने रहेछ त डेल्टा वाईले इन्क्रिज हुने रहेछ। वाई हो नि त हाम्रो आउटपुट अथवा इन्कम भनेको त नेसनल इन्कम भनेको, त्यस कारणले इन्भेस्टमेन्टमा इन्क्रिज भएको कारणले केमा पनि इन्क्रिज भयो त आउटपुटमा पनि इन्क्रिज भयो। अब यहीँनिर सेम है, जस्तो हाम्रो आउटपुटमा इन्क्रिज हुने भयो भने चाहिँ वाई प्लस डेल वाई हुने भयो इक्वल टु 1 डिभाइड बाई 1 माइनस बी जस्ताको तस्तै छ, ए प्लस आई पनि जस्ताको तस्तै छ। अब इन्भेस्टमेन्टमा पनि इन्क्रिज भएको छ, इन्भेस्टमेन्टमा इन्क्रिज भएको कारणले जुन हाम्रो आउटपुट छ त्यो आउटपुटमा पनि इन्क्रिज भएको भनेर देखाएको है यो। अब के गर्छौँ त हामी त्यस पछाडि भन्दाखेरि यो दुईवटा इक्वेसन घटाइदिन्छौँ क्या, इक्वेसन 3 र इक्वेसन 2 घटाउँछौँ। हामीले त के निकाल्नु छ त इन्भेस्टमेन्ट मल्टिप्लायर डिराइभ गर्नु छ, त्यस कारणले गर्दा यो 3 मा यो 2 घटाउँ त इक्वेसन 3 मा इक्वेसन 2। अब के हुन्छ त भन्दा इक्वेसन 3 को भ्यालु हेरौँ वाई प्लस डेल वाई इक्वल टु अब चाहिँ यहाँनिर छुट्याइदिनुपर्छ क्या। यो भनेको के हो त यसलाई मल्टिप्लाई गरेको भनेको मतलब के हो त भने ए प्लस आई प्लस डेल आई डिभाइडेड बाई 1 माइनस बी हो क्या यसको पार्ट, यसको सोलुसन अथवा यसलाई चाहिँ फर्दर हामीले सोलुसन गऱ्यौँ भने किनभने 1 ले चाहिँ यसलाई मल्टिप्लाई गर्छ। अब हामीले यसलाई छुट्याउँछौँ, अहिले हामीले काट्नको लागि चाहिँ छुट्याएको जस्तो के छुट्याउँछौँ त भन्दा ए प्लस आई डिभाइड बाई 1 माइनस बी गर्छौँ, ए प्लस आई डिभाइड बाई 1 माइनस बी गर्छौँ अनि इन्टु हुन्छ इन्टु अनि यो प्लस आई भनेपछि डेल आई प्लस डेल आई डिभाइडेड बाई चाहिँ 1 माइनस बी यो हुने भयो क्या। ल अब यो हुने भयो भनेपछि हामीले के गर्ने भने त यो प्लस है यहाँ पनि प्लसै हो, किन भन्दाखेरि यो प्लस आई गएको हो नि त उताबाटै यो प्लस। अब यहाँ के हुन्छ त भन्दाखेरि अब हामीले त घटाउनु पर्ने छ, किन यो यसो गऱ्यौँ भन्दाखेरि यहाँ माथि पनि कमन फ्याक्टर के छ त ए, यसको फेरि हामी सोलुसन गरौँ ए प्लस आई डिभाइडेड बाई 1 माइनस बी हुन्छ भनेपछि यहाँ पनि ए प्लस आई डिभाइड बाई 1 माइनस बी भयो है, ए प्लस आई डिभाइड बाई 1 माइनस बी भयो 1 माइनस बी भयो। अनि यहाँ पनि के भयो त ए प्लस आई डिभाइड बाई 1 माइनस भरे काटिन्छ नि त, हामीले त के गर्दैछौँ त सबट्र्याक्ट गर्दैछौँ, इक्वेसन 3 बाट चाहिँ 2 घटाउँदैछौँ भनेपछि अब यहाँ सबट्र्याक्ट गर्दा काटिन्छ, त्यही भएर त काट्नको लागि चाहिँ हामीले यसरी छुट्याएको है सेपरेट गरेको। अब वाई प्लस डेल वाई इक्वल टु ए प्लस आई डिभाइड बाई 1 माइनस बी यो पार्ट ल्याएको छ है हामीले, यो पार्टलाई ल्याएको छ ए प्लस आई डिभाइड बाई 1 माइनस बी अनि फेरि प्लस डेल आई डिभाइड बाई 1 माइनस बी गरिदिने। अब हाम्रो इक्वेसन 2 के छ त भनौँ यहाँनिर बनाएको छ है, यसलाई पनि चेन्ज गरेर यस्तो बनाएको छ ए प्लस वाई इक्वल टु ए प्लस आई डिभाइडेड बाई 1 माइनस बी वाई इक्वल टु ए प्लस आई डिभाइडेड बाई 1 माइनस बी। अब हामीले के गर्ने त सबट्र्याक्ट भनेको कारणले यहाँ पनि माइनस भयो यहाँ पनि माइनस भयो, यो वाई र यो वाई काट्यो है, घटेको कारणले यहाँ माथि प्लस वाई यहाँ माइनस वाई भएपछि काट्यो। अब बाँकी रह्यो त के डेल वाई इक्वल टु ए प्लस आई डिभाइड बाई 1 माइनस बी, यहाँ पनि के छ त ए प्लस आई डिभाइड बाई 1 माइनस बी। अब यो प्लस भ्यालु यो माइनस भ्यालु यहाँ माइनस छ नि त, यो पनि क्यान्सल भयो, बाँकी के रह्यो डेल वाई इक्वल टु यो प्लस भनेको प्लस लेखिराख्नु पर्ने डेल आई डिभाइडेड बाई 1 माइनस बी, ठिक छ। अब यस पछाडि के हुन्छ हेरौँ ल, अब यस पछाडि के हुँदो रहेछ भने डेल वाई डिभाइड बाई डेल आई, अब यो चाहिँ यता ल्याइयो है, यो डिभाइड बाई यता ल्याइयो भने यो यता ल्याउनुको मतलब डेल वाई डिभाइड बाई डेल आई भयो। अब यहाँ त सबै आयो नि त, यसको सबै पार्ट नै यहाँ डिभाइडमा आएपछि यहाँ 1 भयो 1 डिभाइड बाई 1 माइनस बी। अब हामीलाई के थाहा छ त भन्दाखेरि डेल वाई डिभाइड बाई डेल आई भनेको के हो त के को मतलब चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर है, इन्भेस्टमेन्ट मल्टिप्लायर के को फर्मुला चाहिँ के हो त डेल वाई डिभाइड बाई डेल आई। अब हामी यहाँसम्म आइसक्यौँ भने चाहिँ के को भ्यालु के हुने भयो त 1 डिभाइड बाई 1 माइनस बी हुने भयो क्या,
1/1 - b हुने भयो। अब डेल वाइ डिभाइड बाई डेल आई भनेको चाहिँ के हो, इन्भेस्टमेन्ट मल्टिप्लायरको भ्यालु कसरी प्रुभ हुँदो रहेछ अथवा कसरी निक्लिँदो रहेछ, हामीले कसरी चाहिँ डिराइभ गर्दो रहेछौँ त इन्भेस्टमेन्ट मल्टिप्लायरलाई भन्दा यो सबै प्रोसेस गर्ने लास्टमा के आउनु पर्छ, के इक्वल टु के भनेको चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायर इक्वल टु 1/1 - b हुँदो रहेछ है। यसरी चाहिँ हाम्रो यो सोल्युसन सक्यो ए पार्ट ए को। अब त्यस पछाडि हामीलाई बीमा चाहिँ जुन फङ्सनहरू दिएको थियो, कन्जम्सन फङ्सन, ट्याक्स फङ्सन, इन्भेस्टमेन्ट फङ्सन, गभर्नमेन्ट एक्सपेन्डिचर, इम्पोर्ट एक्सपोर्ट है, अनि एमपिसी, अनि ट्याक्स रेट यसरी दिएको थियो। अब त्यसबाट चाहिँ हामीले इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्नुपर्ने भनेर सोधेको थियो है। अब त्यो पनि हेरौँ हामी ल। अब बी नम्बरमा हामीलाई के दिएको थियो त, यो गिभन सर्लक्क तान्छौँ क्या, जस्तो सी इक्वल टु 100 + by - t, यी सबै इन्फर्मेसन चाहिँ हामीले सर्लक्क गिभन भनेर तान्यौँ है, गिभन भनेर तान्यौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि यो 4 सेक्टर इक्विलिब्रियम 4 सेक्टर इकोनोमी हो। किन इकोनोमी चाहिँ 4 सेक्टर हो त भन्दाखेरि हाम्रो कन्जम्सन फङ्सन पनि छ, अनि गभर्नमेन्ट एक्सपेन्डिचर पनि छ, त्यस पछाडि इन्भेस्टमेन्ट फङ्सन पनि छ, अनि त्यस पछाडि अझै अर्को के छ त इम्पोर्ट एक्सपोर्टको पनि कुरा गर्छ। त्यस कारणले 4 सेक्टर इकोनोमी, 4 सेक्टर इकोनोमीमा इक्विलिब्रियम हुनको लागि y इक्वल टु c + i + g, c + i + g भनेको यो 3 सेक्टर भयो। अनि x - m पनि आउँछ भने चाहिँ के हो त 4 सेक्टर इकोनोमी हो। यो 4 सेक्टर इकोनोमीमा चाहिँ इक्विलिब्रियम यसरी हुन्छ क्या। अब भ्यालुहरू सर राखिदिने काम मात्रै छ, जस्तो y इक्वल टु 100 + by - t भइहाल्यो, प्लस अब हाम्रो के छ त g भनेको 50, अनि फेरि i भनेको पनि i भनेको 50 अनि g भनेको पनि 50 छ है। अनि त्यस पछाडि अर्को भनेको चाहिँ एक्सपोर्ट भनेको 10, अनि इम्पोर्ट भनेको चाहिँ -5, यो माइनस भनेको माइनस फर्मुलाको माइनस, अनि इम्पोर्ट चाहिँ कति छ त यहाँ 5 + 0.1y, 5 + 0.1y भयो। अब यसबाट के गर्छौँ त हामी भन्दाखेरि y इक्वल टु चाहिँ है 100 प्लस, अब b को ठाउँमा के राख्ने भयो त, यहाँ दिएको छ एमपिसी भनेर दिएको छ, b चाहिँ 0.8 दिएको छ क्या, 0.8 राख्नु पर्यो, 0.8 y - t छँदैछ। अनि अब यो जोडियो 50 50 10 कति भयो त 110 भयो। अनि माइनसले अब यो ब्राकेट खोलौँ -5, अनि फेरि माइनस र प्लसले -0.1y ल 0.1y भयो। अब त्यस पछाडि के गर्यौँ त भन्दा y इक्वल टु चाहिँ यो 100 कति भयो त 110 ले 210 भयो, 210 - 5 भनेको 205, अनि प्लस अब यसले ब्राकेट खोलौँ ल 0.8 × y ले 0.8y, अनि प्लस माइनस माइनस भयो, अनि 0.8 × t भनेको 0.8t, अनि -0.1y छँदैछ। यो अघि हामीले एडजस्ट गरेछौँ, 100 110 जोड्यौँ र -5 गरिसक्यौँ, 205 आएको, त्यही भएर अब y इक्वल टु 205 प्लस 0.8y छँदैछ। अब माइनस 0.8, अब t भनेको चाहिँ हाम्रो कति दिएको छ त ट्याक्स फङ्सन 50 + ty दिएको छ। अब 50 + t भनेको फेरि अर्को t सानो t भनेको चाहिँ के हो त ट्याक्स रेट 0.25 छ, 0.25y भयो, अनि -0.1y यो जस्ताको तस्तै भयो है। अब त हामीले जस्ट यो ब्राकेट खोल्ने हो 205 0.8y, अब 0.8 × 50 गर्दा -40 छ, यहाँ माइनस छ, 0.8 × 50 गर्दा 40 भयो, अनि फेरि यो माइनसले प्लसलाई मल्टिप्लाई गर्छ माइनस नै हुन्छ, 0.8 × 0.25 भनेको 0.2 हुँदो रहेछ, अनि -0.1y, यहाँ y छुटाउनु भएन है। अब यस पछाडि के हुन्छ भन्दाखेरि y लाई एकतिर भेला पार्छौँ क्या, यो y छ, अब यतापट्टिका y लाई बराबरदेखि यतापट्टि ल्याउँछौँ। अब प्लस छ भने माइनस हुन्छ, बराबरदेखि यता आउँदा माइनस छ भने प्लस हुन्छ। जस्तो y अब यो प्लस छ भने यतापट्टि आउँदा -0.8y भयो, यो माइनस छ भने यतापट्टि आउँदा 0.2y भयो प्लसमा, अनि यो माइनस छ यो पनि यतापट्टि आउँदा प्लसमा भयो 0.1y इक्वल टु चाहिँ अब के गर्ने 205 मा यो 40 घटाइदिने 165 हुँदो रहेछ। अब यो जोड घटाउ गर्दा कति भयो त 1 - 0.8 भनेको कति हो 0.2, अनि 0.2 + 0.2 + 0.1 भनेको 0.5 इक्वल टु 165। देयरफोर y इक्वल टु चाहिँ कति हुने हो त 165 / 0.5 भनेको 330 मिलियन चाहिँ हाम्रो के हुने रहेछ त इक्विलिब्रियम लेभल अफ इन्कम हुँदो रहेछ क्या। इकोनोमीमा चाहिँ इन्कम कति हुँदो रहेछ त इक्विलिब्रियम लेभल अफ इन्कम चाहिँ 330 मिलियन हुँदो रहेछ। यति गर्दाखेरि हाम्रो यो फर्स्ट यो फाइन इक्विलिब्रियम लेभल अफ इन्कम सक्यो। अब यस पछाडि के भनेको थियो त क्वेसनले भने व्हाट विल बी द इफेक्ट अन इक्विलिब्रियम इन्कम, यो इक्विलिब्रियम इन्कममा चाहिँ कस्तो इफेक्ट पर्छ व्हेन गभर्नमेन्ट एक्सपेन्डिचर इन्क्रिज बाई 25 मिलियन। अब गभर्नमेन्ट एक्सपेन्डिचर चाहिँ 25 मिलियन इन्क्रिज भयो र ट्याक्स रेट चाहिँ 5% डिक्रिज भयो भने हाम्रो इक्विलिब्रियममा जुन नयाँ इक्विलिब्रियम हुन्छ त्यो इक्विलिब्रियममा चाहिँ कस्तो असर पर्छ भनेर क्वेसनले सोधेको।
अब हेरौँ, इफ गभर्मेन्ट एक्सपेन्डिचर जी इन्क्रिज बाई 25 मिलियन एन्ड ट्याक्स रेट टी डिक्रिज बाई 5%। अब न्यू गभर्मेन्ट एक्सपेन्डिचर कति भयो त? सुरुको चाहिँ हाम्रो कति थियो यहाँ हेर्नु है, 50 छ है, 50 छ। अब त्यो सुरुको 50 मा अब 25ले बढ्यो भने चाहिँ 25 मिलियनले बढ्यो भने चाहिँ कति भयो त? 50 + 25 ले 75 मिलियन भयो। अब ट्याक्स रेट चाहिँ टी चाहिँ कति थियो त हाम्रो? यहाँ हेरौँ त, टी कहाँ छ? टी चाहिँ 0.25 थियो। अब यो 0.25 चाहिँ अब के हुने भयो त? 0.25 को मतलब 25%, त्यो चाहिँ 5% डिक्रिज भनेको 25 - 5 भनेको 20% भयो। अब न्यू लेभल अफ इक्विलिब्रियम लेभल अफ इन्कम वाइ इक्वल टु वाट? अब 4 सेक्टर इकोनोमी नि हो, यसमा अरू केही चेन्ज हुँदैन। गभर्मेन्ट एक्सपेन्सेस जुन जी छ गभर्मेन्ट एक्सपेन्डिचर त्यो चेन्ज हुन्छ र ट्याक्स रेट सानो जुन स्मल टी छ त्यो स्मल टीको भ्यालु चाहिँ चेन्ज हुन्छ, त्यति नै हो। अरू चाहिँ फेरि सेम हुन्छ। अब हामी त्यसको पनि सोलुसन हेर्दै जाउँ। ल, हामीलाई के थाहा छ त भन्दाखेरि वाइ इक्वल टु चाहिँ सी प्लस आई प्लस जी एक्स माइनस 1 जी प्लस एक्स माइनस एम भयो। अब वाइ इक्वल टु 100 प्लस 0.8 वाइ माइनस टी भइहाल्यो प्लस 50 प्लस 75। 75 कहाँ आएको त? जीको भ्यालु चाहिँ 75 भएको छ है, प्लस अब 10 माइनस 5 प्लस 0.1 वाइ, यो जस्ताको तस्तै छ। अब हाम्रो चेन्ज हुने भनेको यो टीमा, यो टीको ट्याक्स फङ्सनको जुन यो स्मल टी थियो नि त्यसमा अघि हाम्रो 0.25 थियो, अब चाहिँ हाम्रो कति हुन्छ त? 0.2 हुन्छ, किनभने 5%ले घट्यो नि त, 20% छ, त्यति मात्रै चेन्ज हो क्या। अब 150, 75 र 10 जोडौँ 235 हुँदो रहेछ, प्लस 0.8, अब ब्राकेट खोलिदिएको 0.8 वाइ भयो, अनि प्लस माइनसले माइनस 0.80 माइनस अब 5 चाहिँ कहाँको आएको त? यहाँको, यो त सबै जोड घटाउ भइसक्यो, जोडिसक्यो नि त सबै, यहाँ 235 मा आइसक्यो। अब यो माइनसले ब्राकेट खोलिदिने -5 अनि माइनस प्लसले माइनस 0.1 वाइ भयो है। यति भएपछि अब हामी के गर्छौँ त भन्दाखेरि वाइ इक्वल टु चाहिँ 235 0.8 वाइ जस्ता जस्तै माइनस 0.8 टीको ठाउँमा चाहिँ हामी फङ्सन राखिदिन्छौँ क्या, ट्याक्स फङ्सन 50 प्लस स्मल टी वाइ, स्मल टी भनेको ट्याक्स रेट इन्टु वाइ भनेको 50 प्लस अब नयाँ ट्याक्स रेट कति छ त हाम्रो? 20 छ। 20 मतलब 20%लाई चाहिँ हामी डेसिमल फर्ममा लान्छौँ 0.2 वाइ जस्ताको तस्तै, यो वाइ हो है। अनि माइनस अब यो 5 जस्ताको तस्तै छ, -5 अनि माइनस 0.1 वाइ भयो। अब के गरौँ हामी फेरि वाइ इक्वल टु चाहिँ 235 प्लस 0.8 वाइ। अब यसलाई मल्टिप्लाई गरौँ, मतलब कि यो ब्राकेट खोलौँ, माइनस 0.8 इन्टु 50 भनेको 40, अनि फेरि माइनस र प्लसले माइनस भइहाल्यो, 0.8 इन्टु 2 भनेको 0.16 वाइ भयो, अनि -5 जस्ताको जस्तै माइनस 0.1 वाइ भयो। अब के गर्छौँ हामी? वाइलाई एकातिर भेला पार्छौँ। वाइ अब जुन यतापट्टि प्लसमा छ भने बराबरदेखि यता आउँदा माइनस हुन्छ, माइनसमा छ भने प्लस हुन्छ। हेरौँ, वाइ माइनस 0.8 वाइ किन भयो त भन्दा यहाँ प्लस थियो, बराबरदेखि यता आउँदा माइनस 0.8 वाइ भयो। यो माइनस 0.16 वाइ बराबरदेखि यता आउँदा प्लस 0.16 वाइ भयो। यो 0.1 माइनसमा थियो, माइनस 0.1 वाइ चाहिँ यतापट्टि आउँदा 0.1 वाइ प्लसमा भयो। इक्वल टु चाहिँ अब 235 मा यो 40 घट्ने भयो, यो 5 घट्ने भयो, 235 माइनस 40 माइनस 5 गर्नुहोस् त 190 आउँदो रहेछ है। यो 190 चाहिँ हाम्रो भ्यालु आयो। अब यस पछाडि के गर्छौँ त भन्दाखेरि यो सम गर्छौँ, जोड घटाउ गर्छौँ। वाइ माइनस 0.8 वाइ भनेको कति हो त? 0.2 वाइ हो। 0.2 वाइमा 0.1 गर्दा 0.3 भयो, 0.3 मा चाहिँ 0.16 जोड्दाखेरि भनेको कति भयो त? 0.46 वाइ इक्वल टु चाहिँ 190 हुँदो रहेछ। अनि वाइ इक्वल टु चाहिँ 190 डिभाइड बाई 0.46 गर्दा जति भ्यालु आउँछ त्यति हामी राख्छौँ। हेरौँ अब त्यो पनि सोलुसन। ल, 0.46 वाइ इक्वल टु 190 अघि भनेको कुरा, वाइ इक्वल टु चाहिँ 190 डिभाइड बाई 0.46 गर्दाखेरि इक्विलिब्रियम लेभल अफ इन्कम चाहिँ कति आयो त? 413.04 मिलियन आयो। यो चाहिँ किन यसरी बढेर आयो त भन्दाखेरि हाम्रो चाहिँ के भएको थियो? ट्याक्स रेट घटेको थियो हो, एउटा कुरा चाहिँ ट्याक्स रेट घटेको थियो। अनि अर्को चाहिँ जुन गभर्मेन्ट एक्सपेन्डिचर छ त्यो गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ हाम्रो के भएको थियो त? बढेको थियो। त्यसले गर्दा चाहिँ हाम्रो इक्विलिब्रियम लेभल अफ इन्कममा चाहिँ के हुँदो रहेछ त? वृद्धि हुँदो रहेछ क्या, अगाडिको तुलनामा इक्विलिब्रियम लेभल अफ इन्कममा वृद्धि हुँदो रहेछ। यति गरेपछि हाम्रो यो सोलुसन सक्यो है, 12 नम्बरको सोलुसन सक्यो। अब हामी 13 नम्बरको क्वेसन हेर्छौँ। ल, यो क्वेसन हामीले अगाडि गरे जस्तै थियो है, मोडल क्वेसन सेट एमा गरे जस्तै क्वेसन हो। यहाँनिर अलिकति चेन्ज चाहिँ के छ त भन्दाखेरि यो बी नम्बरमा चाहिँ के भएको छ? हाम्रो इकोनोमी चाहिँ इन्फ्लेसनले ट्र्याप भएको छ। मुद्रास्फीति जुन मुद्राको बढ्ने दर हुन्छ त्यसले चाहिँ ट्र्याप भएको छ। अगाडि चाहिँ हाम्रो के थियो त? मुद्रा को सुस्ती अवस्था थियो, इकोनोमी चाहिँ सुस्ती अवस्थामा थियो। सुस्ती मतलब कि रिसेसनको अवस्थामा थियो, रिसेसनको केसमा थियो। अहिले चाहिँ हाम्रो इन्फ्लेसनको केसमा छ है। अब इन्फ्लेसनको केसमा चाहिँ हाम्रो यहाँ के भएको छ भने मनी सप्लाई पनि डिक्रिज भएको छ, अनि त्यस पछाडि गभर्मेन्ट एक्सपेन्डिचर पनि के भएको छ त? डिक्रिज भएको छ। त्यो कन्डिसनबाट चाहिँ हामी के गर्छौँ? फेरि नयाँ इक्विलिब्रियम लेभल अफ
आउटपुट निकाल्छौँ अनि इन्ट्रेस्ट रेट निकाल्छौँ। त्यति गरेपछि हाम्रो सोल्युसन सकिन्छ। जस्तो हामीलाई के भन्नु भने सपोज दैट द नेप्लिज इकोनोमी हैज रियलाइज द फलोइङ स्ट्रक्चरल इक्वेसन फर द प्रोडक्ट एन्ड मनी मार्केट भने प्रोडक्ट मार्केट र मनी मार्केटको दियो भनेपछि ISLM को दियो नि त। IS प्रोडक्ट मार्केट हुनु पर्यो अनि त्यस पछाडि मनी मार्केट हुनु पर्यो। यो पनि 3 सेक्टर इकोनोमी। अब यसमा पनि हेरौँ जस्तो हाम्रो के हुन्छ त भन्दाखेरि कन्जम्सन फंक्सन दियो 400 प्लस 0.8 y माइनस टी अनि ट्याक्स दियो ट्याक्स फंक्सन दियो 80 बिलियन अनि MSP दियो 300 माइनस 5000 i अनि MT दियो 0.5 y। अब यो जुन MD भनेको चाहिँ MSP प्लस MT हो नि त। MT प्लस MSP भनेको MD भनेको चाहिँ फेरि के हो त भन्दाखेरि मार्केट डिमान्ड र मार्केट सप्लाई बराबर हुनुपर्छ केमा त भन्दा हाम्रो मार्केट इक्विलिब्रियम हुनको लागि है। अनि प्रोडक्ट इक्विलिब्रियम र मार्केट इक्विलिब्रियम हुन्छ। प्रोडक्ट इक्विलिब्रियम हुनको लागि चाहिँ हाम्रो y = c + i + g है। y = c + i + g हुन्छ। अनि प्रोडक्ट इक्विलिब्रियम भइसकेपछि अब मार्केट इक्विलिब्रियम हुनलाई चाहिँ मार्केट डिमान्ड र मार्केट सप्लाई बराबर हुनुपर्छ मनी मार्केट इक्विलिब्रियम हुनको लागि चाहिँ। अनि मार्केट डिमान्डको टोटल मार्केट डिमान्ड चाहिँ कसरी निक्लिन्छ भन्दा MT प्लस MSP गरेपछि हाम्रो के आउँछ टोटल मार्केट डिमान्ड हुन्छ। त्यो अहिले हामी सोलुसनमा हेर्छौँ। गिभन यो सर र सार दिने है। अब 1 नम्बरमा चाहिँ के भनेको छ भने कम्प्युट द इक्विलिब्रियम रेट अफ इन्ट्रेस्टको इक्विलिब्रियम रेट निकाल्नु पर्ने कति इन्ट्रेस्ट रेट छ त यो I भनेको चाहिँ इन्ट्रेस्ट रेट हो। यो इन्ट्रेस्ट रेट निकाल्नु पर्ने छ। अनि आउटपुट भनेको चाहिँ Y नेसनल इन्कम अथवा आउटपुट चाहिँ हामीले निकाल्नु पर्ने भयो। अब फेरि B नम्बरले के भन्दैछ भने इट इज रियलाइज दैट के महसुस भयो अथवा के थाहा भयो भन्दा द नेप्लिज इकोनोमी इज ट्र्याप्ड इन इन्फ्लेसन। इन्फ्लेसनको केसमा चाहिँ ट्र्याप भएको रहेछ अथवा मुद्रास्फीतिको दर इकोनोमीमा चाहिँ मुद्रास्फीति भइरहेको रहेछ। अब द नेपाल राष्ट्र बैंक has implemented a contractionary monetary policy। अब चाहिँ के गर्ने भयो त सङ्कुचनीय मौद्रिक नीति चाहिँ नेपाल राष्ट्र बैंकले इम्प्लिमेन्ट गर्ने भयो लागू गर्ने भयो। अघि हाम्रो अगाडिको जुन मोडल क्वेसन सेट 1 मा चाहिँ के थियो त इन्क्रिजनरी अब इन्फ्लेसनरी एक्सपेन्सनरी फिस्कल पोलिसी थियो भनेको चाहिँ बढ्दो आर्थिक नीति थियो अथवा बढाउने विस्तार योग्य आर्थिक नीति थियो। अब यहाँ चाहिँ के रहेछ त नेपाल राष्ट्र बैंकले के इम्प्लिमेन्ट गरेछ भन्दा कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीमा चाहिँ कन्ट्र्याक्सन भनेको सङ्कुचनीय मौद्रिक नीति अपनाउने भयो। किन भन्दा त हाम्रो के छ त इकोनोमीको कन्डिसन चाहिँ इन्फ्लेसनको अवस्थामा छ। त्यस कारणले गर्दाखेरि चाहिँ मौद्रिक नीतिको अवस्था चाहिँ के गर्यो त सङ्कुचन भनेको घटाउनेवाला गर्यो। अनि एज अ रिजल्ट मनी सप्लाई डिक्रिज बाई कति भयो त 300 बिलियनले चाहिँ के भयो त त्यसको रिजल्ट परिणामस्वरूप चाहिँ मनी सप्लाई 300 बिलियनले चाहिँ घट्यो है। डिक्रिज बाई भनेपछि घट्यो जति थियो त्यसमा 300 बिलियनले चाहिँ घट्यो। अनि द गभर्नमेन्ट अफ नेपाल हैज अल्सो सपोर्टेड एनआरबी भनेको यो चाहिँ फिस्कल पोलिसी है। गभर्नमेन्ट अफ नेपालले चाहिँ एनआरबीलाई सपोर्ट गर्छ भन्नुको मतलब यहाँ फिस्कल पोलिसीको कुरा हो। त्यसले चाहिँ के गरेछ त भन्दा रिड्युस इट प्लान्ड एक्सपेन्डिचर जुन गभर्नमेन्टले बजेटको कुरा गर्छ नि प्लान्ड एक्सपेन्डिचर भनेको गभर्नमेन्ट बजेट चाहिँ 200 बिलियनले घटाउने भएछ क्या। एनआरबीलाई सपोर्ट गर्यो। एनआरबीले के गरेको थियो त मनी सप्लाईलाई घटाएको थियो। अब जुन गभर्नमेन्ट छ गभर्नमेन्ट अफ नेपालले चाहिँ के गर्ने भयो त उसको प्लान्ड एक्सपेन्डिचर भनेको जुन उसले योजना बनाएको हुन्छ खर्चको यति खर्च चाहिँ हाम्रो यो फिस्कल इयरमा हुन्छ भन्ने इस्टिमेट गरेको हुन्छ। त्यो इस्टिमेट गरेकोबाट चाहिँ घटाइदियो 200 बिलियनले है। वाट विल बी द सिमल्टेनियस इफेक्ट अन द इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट एन्ड आउटपुट। अब जुन त्यसरी घटाएको छ हाम्रो के घट्यो त भन्दाखेरि एउटा मनी सप्लाई घट्यो त्यस पछाडि अर्को भनेको चाहिँ गभर्नमेन्ट एक्सपेन्डिचर घट्यो। त्यो घटेको कारणले गर्दाखेरि चाहिँ हाम्रो इक्विलिब्रियम रेट र आउटपुटमा अथवा आई र वाईमा चाहिँ कस्तो चेन्ज आउँछ अथवा कस्तो असर पर्छ भनेर क्वेसनले सोध्दैछ। सेम अगाडिको जस्तै छ अलिकति मात्रै फरक यहाँ घटेको केस छ अगाडि चाहिँ बढाएको केस थियो। अब त्यो हामी सोलुसनबाट हेरिहाल्छौँ। सुरुमा चाहिँ के गर्छौँ भने यो जुन गिभन छ यसलाई चाहिँ सर्लक्क सार्छौँ ल। यसलाई मैले एक्सप्लेन पनि गरिनँ किनभने यो क्वेसनमा भएको कुरा सार्न हामीलाई गाह्रो हुँदैन ल। अब हेरौँ क्वेसनमा भएको कुरा सार्न गाह्रो हुँदैन भनेपछि यहाँनिर सारियो C = यति छ T = 80 बिलियन MSP = 300 - 5000 i MT = 0.5 y I = 300 - 3000 i G = 300 बिलियन र MS = चाहिँ 600 बिलियन। यहाँ क्वेसनमा चाहिँ M मात्रै भनेको छ। M भनेको चाहिँ मनी सप्लाई हो है। मनी सप्लाई हो M भनेको त्यही M दिएको है त MS भनेको। अब कम्प्युटेसन
अफ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट एन्ड आउटपुट। अब यहाँनिर के गर्छौँ त हामी एउटा प्रोडक्ट मार्केट इक्विलिब्रियमबाट हेर्छौँ अनि अर्को चाहिँ मनी मार्केट इक्विलिब्रियमबाट हेर्छौँ। यो अगाडि कुरा भइसकेको छ है। किन त भन्दाखेरि जब 3 सेक्टर इकोनोमीको कुरा आउँछ अनि त्यस पछाडि हामीलाई एमटी एमएसपी अनि कन्जम्सन फङ्सन ट्याक्स फङ्सन दिन्छ, गभर्मेन्ट एक्सपेन्डिचरको फङ्सन दिन्छ भने चाहिँ हामी के गर्छौँ त इन्भेस्टमेन्ट फङ्सन दिन्छ भने हामी त्यहाँबाट चाहिँ प्रोडक्ट मार्केट इक्विलिब्रियम निकाल्छौँ फर्स्टमा, त्यस पछाडि मनी मार्केट इक्विलिब्रियम निकाल्छौँ। त्यो जुन दुईवटा इक्विलिब्रियम निकालिसकेपछि हामी जेनरल इक्विलिब्रियम हेर्छौँ। जेनरल इक्विलिब्रियम चाहिँ कसरी हुन्छ त भन्दाखेरि मनी मार्केट इक्विलिब्रियम र प्रोडक्ट मार्केट इक्विलिब्रियमलाई चाहिँ बराबर बनाउने क्या, आइएस इक्वल टु एलएम गर्छौँ। त्यसबाट चाहिँ हाम्रो के आउँछ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट आउँछ। अनि इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट आइसकेपछि त्यो हामीले मनी मार्केटमा राख्दा पनि भयो अथवा जुन मनी मार्केटको इक्वेसन आएको हुन्छ त्यसमा राखे पनि भयो अथवा प्रोडक्ट मार्केटको इक्वेसन आएको हुन्छ त्यसमा राखे पनि भयो। त्यो इन्ट्रेस्ट रेटको भ्यालु राखेपछि हाम्रो के आउँछ त इक्विलिब्रियम लेभल अफ आउटपुट आउँछ क्या। त्यति गरेर चाहिँ हाम्रो सल्युसन सकिन्छ। अब हेरौँ है। अब y इक्वल टु चाहिँ 400 प्लस यो y इक्वल टु c प्लस i प्लस g। यो किन त भन्दा 3 सेक्टर इकोनोमी अब यहाँनिर एक्सपोर्ट इम्पोर्टको कुरो गरेको थियो भने फेरि के हुन्थ्यो त त्यो 4 सेक्टर इकोनोमी भइहाल्थ्यो क्या। एक्सपोर्ट इम्पोर्टको कुरो गरेको छैन, सी आई र जी मात्रै छ। यसमा चाहिँ 3 सेक्टर इकोनोमी भयो। अब y इक्वल टु 400 प्लस 0.8 y माइनस टी। अनि यो त हाम्रो यही छ नि c को भ्यालु है। अनि प्लस 300 चाहिँ के को त भन्दाखेरि आई को 300 माइनस 3000 आई 300 माइनस 3000 आई। अनि प्लस गभर्मेन्ट एक्सपेन्डिचर कति छ त 300 बिलियन छ, 300 भयो। अब के गर्छौँ हामी y इक्वल टु 400 प्लस यसलाई ब्राकेट ओपन गरिदिन्छौँ 0.8 y माइनस 0.8 टी अनि प्लस 300 माइनस 3000 आई प्लस 300 भयो। अब के गर्यौँ यो 400 यो 300 यो 300 जोड्यो किनभने नम्बर चाहिँ हामी एक ठाउँमा भेला पारेर जोड्ने घटाउने काम गर्छौँ। अहिले सबै प्लसमा छ त्यस कारणले जोडियो 4 3 7 3 ले 10 1000 भयो। अनि 0.8 y जस्ता तस्तै 0.8 इन्टु टी भनेको हाम्रो कति छ त ट्याक्स फङ्सन 80 मिलियन छ 80 बिलियन छ 0.8 इन्टु 80 भयो। अनि माइनस अब यो जोडिसक्यो। अब बाँकी रहेको भनेको 3000 आई। यसलाई त जोड्न मिलेन घटाउन मिलेन किनभने आईसँग चाहिँ यो आई चाहिँ सिङ्गल छ। अब उसको कुनै जोडीहरू छैन त्यही भएर चाहिँ यो सिङ्गलमै राखिदिने है। अब के गर्छौँ त हामी भन्दा y एकातिर पार्छौँ y माइनस 0.8 y यो प्लस 0.8 y चाहिँ बराबरदेखि यता आउँदा माइनस 0.8 y इक्वल टु 1000। अब 0.8 इन्टु 80 गर्दाखेरि 64 हुँदो रहेछ। 1000 माइनस 64 माइनस 3000 आई भयो है। अब यसमा यो घटाउने 0.2 y 1000 माइनस 60 भनेको 936 माइनस 3000 आई। अब के गर्छौँ त वाइलाई सिङ्गल बनाउँछौँ। वाइलाई सिङ्गल बनाउँदा योसँग टाँसेको जुन 0.2 छ इन्डिभिजुअली डिभाइडमा जान्छ भनेपछि y इक्वल टु चाहिँ 936 डिभाइड बाई 0.2 माइनस 3000 आई डिभाइड बाई 0.2 भएर चाहिँ y इक्वल टु कति भयो त 4680 माइनस 15000 आई भयो। यो जुन चाहिँ इक्वेसन 1 हो त्यो चाहिँ के हो त आइएस इक्वेसन हो। आइएस इक्वेसन किन हो त भन्दाखेरि प्रोडक्ट मार्केट इक्विलिब्रियम भनेको चाहिँ आइएस एलएम कर्वको आइएसमा चाहिँ पर्छ क्या, आइएस इक्वेसनमा पर्यो है। अब अर्को हाम्रो हेर्छौँ फेरि मनी मार्केट इक्विलिब्रियम। मनी मार्केट इक्विलिब्रियममा के हुनुपर्छ त भन्दा मार्केट डिमान्ड इक्वल टु मार्केट सप्लाई हुनु पर्यो क्या। मार्केट डिमान्ड इक्वल टु मार्केट सप्लाई हुनु पर्यो। अब त्यही मार्केट डिमान्ड र मार्केट सप्लाईको चाहिँ भ्यालुहरू अथवा रिलेसनबाट चाहिँ हामी के गर्छौँ फेरि इक्वेसन क्रिएट गर्छौँ एलएम इक्वेसन है त। अब मार्केट डिमान्ड इक्वल टु मार्केट सप्लाई त भन्यो। मार्केट डिमान्ड चाहिँ हामीलाई क्वेसनमा निकाल्नु पर्ने गरिदिएको छ क्या, हामीले ठ्याक्कै दिएको छैन। अब मार्केट डिमान्ड कसरी निक्लिने त भन्दाखेरि मार्केट डिमान्ड एमटी प्लस एमएसपी गर्दाखेरि हाम्रो मार्केट डिमान्ड आउँछ है त। एमटी प्लस एमएसपी गर्नु पऱ्यो। एमटी प्लस एमएसपी इक्वल टु मार्केट सप्लाई। एमटी भनेको भ्यालु अब दिएको छ यहाँ। एमटीको भ्यालु कति दियो त हामीलाई 0.5 वाई 0.5 वाई अनि प्लस एमएसपी भनेको कति छ 300 माइनस 5000 आई 300 माइनस 5000 इक्वल टु एमएस भनेको चाहिँ मनी सप्लाई कति छ त 600 बिलियन छ है। 600 भयो। अब के गर्छौँ त हामी भन्दा वाई त यो सिङ्गल राखिहाल्यौँ। अब यो जुन नम्बर छ एकतिर पार्यौँ यसलाई उतापट्टि सिङ्गलमा राखिदिउँ है। अब हेरौँ 0.5 वाई इक्वल टु 600 माइनस 300 भयो। प्लस 300 उतापट्टि जाँदा माइनस 300 अनि यो माइनस 5000 आई चाहिँ बराबरदेखि उता जाँदा प्लस 5000 आई भयो। अनि 0.5 वाई इक्वल टु चाहिँ 6 मा 3 भएर घटाउँदा 300 भयो प्लस 5000 आई भयो। अब यसले पनि के गर्छ त यो जुन टाँसिएको छ यसलाई चाहिँ डिभाइडमा लगिदिन्छौँ, वाईलाई सिङ्गल बनाउँछौँ। वाई इक्वल टु 300 डिभाइड बाई 0.5 प्लस 5000 आई डिभाइड बाई 0.5 गर्दा 600 प्लस 10000 आई हुँदो रहेछ। यो चाहिँ एलएम इक्वेसन। अब हामी के गर्छौँ यस पछाडि भन्दाखेरि जुन जेनरल इक्विलिब्रियमको कन्डिसन हुन्छ त्यो चाहिँ आइएस इक्वल टु एलएम हुनुपर्छ। अब त्यो आइएस इक्वल टु एलएम बराबरको चाहिँ हामी जुन त्यो कन्डिसन छ त्यो कन्डिसनमा राखेर चाहिँ हामी इन्ट्रेस्ट रेट निकालिहेरौँ है त।
ल फर जेनरल इक्विलिब्रियम अब सामान्यतया चाहिँ हाम्रो इक्विलिब्रियम के गरेर त हुन्छ भन्दा आइएस इक्वल टु एलएमबाट अब आइएसको भ्यालु कति छ त जुन आइएस फङ्सनको भ्यालु चाहिँ हाम्रो 4680 माइनस 15,000 आइछ अनि एलएम हामीले भर्खरै निकालेको 600 माइनस 10,000 आइछ है। अब के गर्छौँ नम्बर एक ठाउँमा बेला पार्छौँ अर्को जुन आइवाला जोडी छ आइवाला जोडीलाई एक ठाउँमा लगिदिन्छौँ। जस्तो के भयो त भन्दा 4680 माइनस 600 इक्वल टु चाहिँ यो 10,000 जस्ता हो तस्तै बस्यो माइनस 15,000 आइ चाहिँ उतापट्टि जाँदा प्लस 15,000 आइ भनेको 4680 मा 600 काटौँ त 4080 इक्वल टु 10,000 प्लस 15,000 आइले कति भयो त 25,000 आइ भयो। अब आइलाई सिङ्गल बनाउनु पर्यो नि त हामीले त इन्ट्रेस्ट रेट निकाल्नु छ आई अनि 4080 अब जुन आइसँग टाँसिएको भ्यालु चाहिँ डिभाइडमा जान्छ 4080 डिभाइड बाई 25,000 गर्दाखेरि आई भयो त्यसर्थ आई इक्वल टु चाहिँ 0.1632 अथवा 16.32% चाहिँ हाम्रो के आयो त इन्ट्रेस्ट रेट आयो। अब जुन इन्ट्रेस्ट रेट आइसकेको हुन्छ त्यो इन्ट्रेस्ट रेट आएपछि हामीलाई इक्विलिब्रियम लेभल अफ आउटपुट निकाल्न अथवा नेसनल इन्कम निकाल्न गाह्रो हुँदैन। वाइ इक्वल टु चाहिँ के गर्ने हामीले कि त आइएस फङ्सनमा राख्दिने कि एलएम फङ्सनमा राख्दिने कुरा एउटै हो है जुन गरे पनि हाम्रो एन्सर सेम आउँछ। जस्तो 4680 माइनस 15,000 आइकैमा राखिदिउँ न 4680 माइनस 15,000 आइको ठाउँमा के गर्ने 0.1632 राखिदिने 15,000 इन्टु 0.1632 भनेको कति हो त 2448 हुँदो रहेछ। 4680 माइनस 2448 भनेको 2232 बिलियन चाहिँ हाम्रो के आयो त इक्विलिब्रियम लेभल अफ आउटपुट अथवा नेसनल इन्कम आयो है। अब बी नम्बर क्वेसनले हामीलाई के भनेको थियो त यही क्वेसनमा भने यदि जुन हाम्रो मनी सप्लाई है मनी सप्लाई चाहिँ डिक्रिज भएको छ अरे यो चाहिँ के को कारणले भन्दा हाम्रो इकोनोमीमा चाहिँ इन्फ्लेसन भयो मुद्रास्फीति भयो मुद्रास्फीति भएपछि नेपाल राष्ट्र ब्याङ्कले के गर्यो त कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी चाहिँ इम्प्लिमेन्ट गर्यो भनेको मतलब चाहिँ सङ्कुचनीय मौद्रिक नीति चाहिँ तर्जुमा गर्यो कार्यान्वयन गर्यो त्यसले गर्दाखेरि हाम्रो के भयो त डिक्रिज भयो मनी सप्लाई। मनी सप्लाई डिक्रिज भएपछि नेपाल सरकारले फेरि के गर्यो त भन्दाखेरि जुन नेपाल राष्ट्र ब्याङ्कले गरेको ल्याएको नीतिलाई सपोर्ट गर्नको लागि उसले पनि आफ्नो जुन एक्सपेन्डिचर छ प्लान्ड एक्सपेन्डिचर चाहिँ घटाइदियो। गभर्मेन्ट एक्सपेन्डिचर कतिले घटायो त 200 बिलियनले घटायो हो। अब त्यस पछाडि जुन यसरी घटेर आउँछ मनी सप्लाई 300 बिलियनले घट्यो जति थियो त्यसमा 300 बिलियनले घट्यो अनि जुन हाम्रो गभर्मेन्ट एक्सपेन्डिचर छ त्यो चाहिँ 200 बिलियनले घट्यो जति थियो त्यो 200 बिलियनले घट्यो। अब जुन नयाँ आउँछ नि नयाँ मनी सप्लाई र नयाँ गभर्मेन्ट एक्सपेन्डिचर अब त्यो हुँदाखेरि चाहिँ हाम्रो इक्विलिब्रियम लेभल अफ आउटपुट र इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ भनेर क्वेसनले सोधेको हो क्या। जस्तो न्यू मनी सप्लाई कति हुने हो भने अगाडिको मनी सप्लाई हाम्रो कति थियो त यहाँ हेरौँ त एमएस चाहिँ कति थियो यहाँ छ 600 बिलियन छ क्या 600 बिलियन अगाडिको मनी सप्लाई थियो माइनस 300 बिलियन अहिले 300 बिलियनले चाहिँ घटेको छ है 300 बिलियनले घट्यो भने चाहिँ 600 माइनस 300 भनेको अब 300 बिलियन बाँकी रह्यो। न्यू मनी सप्लाई कति भयो त 300 बिलियन भयो। अब अगाडिको जुन गभर्मेन्ट एक्सपेन्डिचर थियो 300 बिलियन थियो अब जुन त्यो कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीले गर्दा नेपाल सब गभर्मेन्टले चाहिँ एनआरबीलाई चाहिँ सपोर्ट गर्यो त्यो सपोर्ट गरेको कारणले गर्दा उसले आफ्नो प्लान्ड एक्सपेन्डिचरमा 200 बिलियनले चाहिँ घटाइदिने भयो। जम्मा 300 बिलियन थियो 200 बिलियनले घटायो भने चाहिँ अब बाँकी कति भयो त गभर्मेन्ट एक्सपेन्डिचर नयाँ 100 बिलियन भयो। अब यो जुन रिलेसन दुईवटा रिलेसन छ एमएस र जी है यो चाहिँ जी फङ्सन मात्रै हो। गभर्मेन्ट भनेको चाहिँ जी फङ्सन चेन्ज हुँदाखेरि चाहिँ अब हाम्रो इक्विलिब्रियम लेभल अफ आउटपुट र इन्ट्रेस्ट रेटमा कस्तो चेन्ज हुन्छ त्यो हेर्ने हो। अब हेरौँ त ल फर प्रोडक्ट इक्विलिब्रियम अब यहाँ पनि प्रोडक्ट इक्विलिब्रियम र मनी मार्केट इक्विलिब्रियम त हुन्छ नै। अब प्रोडक्ट इक्विलिब्रियम भनेको यो 3 सेक्टर इकोनोमी वाइ इक्वल टु सी प्लस आई प्लस जी अब भ्यालु राखिदिने वाइ इक्वल टु 400 प्लस 0.8 वाइ माइनस टी प्लस अब आई भनेको यो नो चेन्ज 300 नि भइहाल्यो माइनस 300 माइनस 3,000 आई प्लस अब जुन गभर्मेन्टको जुन एक्सपेन्डिचर छ त्यो चाहिँ घटेर अहिले कति भएको छ त 300बाट 100मा आएको छ है 100 राखिदिने क्या अगाडि 300 राखेको थिएँ यहाँ 100 राख्ने। अब के गर्छौँ हामी नम्बर जोड्छौँ 400 300ले 700 100ले 800 भयो प्लस अब यो ब्राकेट खोलिदिउँ 0.8 वाइ माइनस 0.8 टी माइनस अब यो जोडिसक्यो है अङ्क जोडिसक्यो माइनस 3,000 आई चाहिँ बाँकी छ। अब वाइ इक्वल टु चाहिँ कति हो त 800 प्लस 0.8 वाइ अनि माइनस 8 अब ट्याक्स फङ्सन हाम्रो कति थियो त ट्याक्स फङ्सन टी चाहिँ 80 बिलियन थियो यहाँ हेर्न सक्नुहुन्छ टी चाहिँ 80 बिलियन थियो त्यही 80 बिलियनलाई चाहिँ हामीले के गर्यौँ त यहाँ राखिदिउँ 0.8 इन्टु 80 माइनस 3,000 आइगयो। अब वाइहरू एक ठाउँमा पार्छौँ वाइ माइनस 0.8 वाइ यो प्लस 0.8 वाइ चाहिँ यतापट्टि आउँदा माइनस 0.8 वाइ भयो। अब 800मा यो 0.8 इन्टु 80 भनेको 64 हुँदो रहेछ 800 माइनस 64 गर्ने अनि माइनस 3,000 आई जस्ता तस्तै छ। यसमा यो घटाउँदा 0.2 वाइ इक्वल टु 736 माइनस 3,000 आई भयो। अब के गर्छौँ त हामी भन्दाखेरि यो 0.2 लाई चाहिँ हामी के गर्छौँ यो टाँसिएको भागलाई चाहिँ जुन टाँसिएको पोर्सन छ त्यसलाई चाहिँ डिभाइडमा लगिदिन्छौँ उतापट्टि इन्डिभिजुअल्ली अनि वाइको सिङ्गल भ्यालु आउँछ त्यो चाहिँ हाम्रो के भयो त प्रोडक्ट इक्विलिब्रियमको
कन्डिसन भयो अथवा त्यो चाहिँ हाम्रो इक्वेसन 1 जसलाई चाहिँ हामी के भन्छौँ आइएस इक्वेसन भन्छौँ क्या आइएस इक्वेसन भन्छौँ त्यो हेरौँ ल अब y इक्वल टु 736 थियो यहाँ चाहिँ अलिकति मिस्टेक लेखेछ 736 डिभाइड बाई 0.2 अनि माइनस 3000i डिभाइड बाई 0.2 गर्ने क्या यहाँ 0.2y थियो नि त त्यो 0.2y लाई चाहिँ यो y लाई सिङ्गल बनाएपछि 0.2 चाहिँ डिभाइडमा जाने भयो त्यस कारणले गर्दा अब 736 डिभाइड बाई 0.2 भनेको 3680 माइनस 3000i डिभाइड बाई 0.2 भनेको 15000i भयो यो आइएस इक्वेसन भयो है अब मनी मार्केटमा के हुन्छ त इक्वेसन भन्दाखेरि एमडी इक्वल टु एमएस एमडी भनेको चाहिँ एमटी प्लस एमएसपी इक्वल टु एमएस चेन्ज भएको हाम्रो के हो त एमएस को भ्यालु हो किन भन्दा मनी सप्लाई चाहिँ कतिले घटेको थियो त हाम्रो इकोनोमीमा 300 बिलियनले चाहिँ मनी सप्लाई घटेको थियो जम्मा हाम्रो 600 बिलियन थियो अगाडि है क्वेसनमा फर्स्टमा चाहिँ इन्फर्मेसन दिँदाखेरि 600 बिलियन थियो अब चाहिँ अहिले मनी सप्लाई कति गर्यो त इन्फ्लेसन भएको कारणले गर्दा मनी सप्लाई नै 300 बिलियन मात्रै गर्यो भनेको अब एमटी भनेको सेम एमएसपी पनि सेम जस्तो एमटी भनेको 0.5y थियो प्लस 300 माइनस 5000i भनेको एमएसपी को भ्यालु थियो इक्वल टु चाहिँ अब यहाँ 600 ठाउँमा चाहिँ 300 भयो किनभने 300 ले चाहिँ घट्यो नि त मनी सप्लाई चाहिँ 300 बिलियनले घटेको थियो अब हेरौँ 0.5y इक्वल टु यो 300 यो बराबरदेखि यता आएका छन् यो भ्यालुहरूलाई उतापट्टि लगिदिने हो 300 माइनस यो प्लस 300 उतापट्टि जाँदा माइनस 300 अनि माइनस 5000i चाहिँ बराबरदेखि उता जाँदा के भयो त प्लस 5000i सरी अनि 0.5y इक्वल टु अब यो 300 300 त क्यान्सल भयो किनभने 300 माइनस 300 भनेको 0 हो अथवा प्लस 300 र माइनस 300 काट्यो भन्दा भइहाल्यो अनि 5000i छ है अब 0.5y इक्वल टु 5000i हो अब y लाई त हामीले सिंगल बनाउनु पर्छ जहिले पनि y इक्वल टु 0.5 टाँसिएको छ 5000i डिभाइड बाइ 0.5 भनेको y इक्वल टु 10000i अब एलएम इक्वेसन पनि आयो अब त हामी जेनरल इक्विलिब्रियमबाट निकाल्न सकिहाल्छौँ जेनरल इक्विलिब्रियममा चाहिँ आइएस इक्वल टु एलएम हुन्छ आइएस इक्वल टु एलएम भएपछि आइएस इक्वेसन भनेको हाम्रो 3680 माइनस 15000i माइनस सरी इक्वल टु चाहिँ अब y जुन हाम्रो एलएम फंक्सन छ अथवा एलएम इक्वेसन चाहिँ 10000i को मात्रै छ है अब के गर्छौं त यो जोडीहरु एकतिर बान्दिन्छौं सिंगललाई सिंगलले राख्दिन्छौं ती 3680 यो सिंगल छ 3680 इक्वल टु चाहिँ अब यो माइनस 15000 चाहिँ बराबरदेखि उता जाँदा प्लस 15000 भयो 10000 प्लस 15000 ले 25000 भयो है 3680 अब जुन i निकाल्नु पर्ने छ यो i सँग टाँसेको 25000 चाहिँ डिभाइडमा जान्छ 3680 भागा 25000 गर्दाखेरि i आयो देयरफोर i इक्वल टु चाहिँ 14.72% आउँदो रहेछ क्या इन्ट्रेस्ट रेट चाहिँ अब इकोनोमीमा चाहिँ जुन इन्फ्लेसन भएको थियो त्यसकारणले गर्दा हामीले चाहिँ के गरेको थियौं त मनी सप्लाई र गभर्नमेन्ट एक्सपेन्डिचर घटाएको थियौं त्यसले गर्दा हाम्रो इन्ट्रेस्ट रेट पनि के भयो त 14.72 मा आयो क्या घटेर आयो अघि चाहिँ कति थियो त 16.32 थियो अहिले चाहिँ घटेर 14.72 मा आयो अब इक्विलिब्रियम लेभल अफ आउटपुट निकाल्छौं त्यो चाहिँ हामीले कि त यहाँ आइएस इक्वेसनमा राख्दिन्छौं कि त एलएम इक्वेसनमा राख्दिन्छौं जताबाट राख्दा पनि हुन्छ जस्तो अहिले हामीले यहीँनेर राख्यौं भने पनि 10000 इन्टु 0.1472 गर्दाखेरि 1472 बिलियन नै आउँछ अथवा तपाईले जुन फर्स्ट इक्वेसन यानी कि 3680 भनेको 3680 माइनस 15000i मा राख्नुभयो भने पनि हाम्रो आन्सर चाहिँ कति आउँछ त 1472 बिलियन नै आउँछ यसरी हाम्रो यो जुन मोडल क्वेसनमा सोधेको डिस्क्रिप्टिभ आन्सर क्वेसन यानी कि 10 मार्क्स गोटाको क्वेसनहरु चाहिँ सक्यौं यस्तै खालको क्वेसन आउँछ तपाईहरुलाई फाइनल एक्जाममा ट्राई गरेर जानु होला हेरेर जानु होला हस् थ्यांक यू